विक्रम सम्म 2014 को सर्वे अनुसार 22,000 रोपनी क्षेत्रफलमा फैलिएको फेवातालमा अहिले 9,955 रोपनी जग्गा मात्रै छ। 9,035 रोपनी जग्गा अभिलेखबाटै गायब भएको छ। सरकारी सम्पत्ति व्यक्तिका नाममा सारिएको भद्दा उदाहरण पोखराको फेवाताल अतिक्रमण पनि हो। यसरी अतिक्रमित जग्गा फिर्ता ल्याउन सर्वोच्च अदालतले गएको असार 4 गते फेवाताल किनारदेखि 65 मिटरसम्मका सबै संरचना 6 महिनाभित्र अनिवार्य हटाउन परमादेश दिएको थियो। सर्वोच्चको आदेश अनुसार काम गर्न सहजीकरणका लागि गण्डकीका मुख्यमन्त्रीको नेतृत्वमा समिति समेत बनिसकेको छ। अब यो समितिले चरणबद्ध काम गरी फेवाले जमिनमा गुमाएको स्वामित्व पुनः दिलाउन सहयोग पुग्ने अपेक्षा छ। हामीले एउटा समिति गठन गरेका छौँ, यसलाई सहजीकरण समितिका हिसाबले। त्यसमा माननीय मुख्यमन्त्रीज्यू, महानगरपालिकाको प्रमुख, प्रदेश सरकारका प्रमुख सचिव कृतनापतिज्यू, डिआइजी साहबहरू, त्यसरी नै ताल प्राधिकरणको सिइओ र पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकारी यसको चाहिँ सदस्यको रूपमा हुनुहुन्छ र यसमा चाहिँ प्रदेशको माननीय अधिवक्ता हुनुहुन्छ। यसरी 11 सदस्यीय समिति यसमा बनाइएको छ। अब यसले अरू टेक्निकल समितिहरू अरू बनाउँछ र फैसलाले दिएका विभिन्न पक्षहरूको अध्ययन गर्दै स्थानीय जनसमुदायहरूसँग पनि यसमा मुआवजाका कुराहरू पनि छन्, नेपाल सरकारसँग थप छलफल गर्नुपर्ने विषयहरू पनि छन्। तिनलाई क्रमशः सहजीकरण गर्दै अगाडि बढ्ने गरी हामीले निर्णय गरेका छौँ। फेवाको जमिनमा सर्वोच्चको आदेश र अहिलेको अवस्था, फेवातालको 65 मिटर मापदण्ड अनिवार्य लागू गरी सो क्षेत्रमा रहेका घर, व्यापार, होटेल लगायत सबै खाले व्यक्तिगत, सरकारी वा सार्वजनिक भौतिक संरचना हटाउन सर्वोच्चको आदेश। फेवातालको मापदण्ड कार्यान्वयन गर्ने सम्बन्धी सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ गत असोज 9 सार्वजनिक। फैसलाको पूर्ण पाठमै फेवातालको मापदण्ड 6 महिनाभित्र कायम गर्न समय प्रदान। सर्वोच्चको फैसलालाई कार्यान्वयन गर्न गण्डकी प्रदेश सुरक्षा समितिको बैठकद्वारा मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको संयोजकत्वमा 11 सदस्यीय समिति गठन। समितिको उद्देश्य अदालतको फैसला कार्यान्वयन सहजीकरण गर्ने। सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्दै फेवातालको दीर्घकालीन संरक्षण गर्न कार्यविधि बनाउने। सर्वोच्चको आदेश कार्यान्वयनका लागि पोखरा महानगरसँग अब 4 महिना मात्र बाँकी। 2018 सालमा फेवातालमा बाँध बनेपछि नेपाल भारत सहयोग मिसनको प्रतिवेदनले तालको क्षेत्रफल 20,344 रोपनी उल्लेख गरेको थियो। तर गण्डकी प्रदेश सरकारले गठन गरेको तालको 4 किल्ला निर्धारण, सीमाङ्कन तथा नक्साङ्कन समिति 2078 फदौ 28 गते बुझाएको प्रतिवेदनमा 11,255 रोपनी क्षेत्रफल कायम गरियो। समितिको प्रतिवेदनमा फेवातालको 1,479 रोपनी जग्गा अतिक्रमण भएको उल्लेख छ। तालको सिमसार क्षेत्रको थुप्रै भाग हाल आवास क्षेत्रमा परिणत भइसकेको छ भने थम्माधम नयाँ संरचना थपिँदैछन्। त्यसैले तालको निर्धारित सीमाभित्र अप्राकृतिक र मानवीय क्रियाकलापलाई पूर्ण रूपमा निषेध गर्दै जैविक विविधतालाई संरक्षण गर्न अदालतले दिएको आदेशलाई पुनः कार्यान्वयन गर्न आवश्यक छ। News24 टेलिभिजनका लागि कास्कीबाट ऋषि बरालको सहयोगमा टिभी जर्नलिस्ट एलिसा अरियालको रिपोर्ट।